हेलो नमस्ते गाइज, वेलकम टु माई न्यू भिडियो। आज चाहिँ हामी अस्ति देउसी भैलो खेलिरहेको थियौँ, त्यसको चाहिँ हामी आज पिकनिक गइरहेको छौँ होइन, अनि मस्तले गइरहेको छौँ भन्दाखेरि अब चाहिँ हामी हिँड्छौँ। लगभग 10-11 बजिसक्यो होइन, अरू केटाहरू चाहिँ सबै गइसक्यो बिहानै। हामी चाहिँ 3-4 जना छौँ, यहाँ बसिरहेको छौँ, अब एकछिनमा निस्किन्छौँ। भिडियो कस्तो लाग्छ लास्टसम्म हेरिदिनु। बब्बाल रमाइलो हुन्छ होइन, बब्बाल उकालो पनि उकालो छ, कोपल्टा भन्ने ठाउँ छ, त्यहाँ हाम्रो यहाँ मारतरीको फेमस पिकनिक स्पोट भन्न मिल्छ, त्यहाँ गइरहेको छौँ। त्यो गाइज सपोर्ट गर्दै गर्नु, भिडियो हेर्दै गर्नु। गाइजहरू हामी जानुपर्ने ठाउँ चाहिँ कोपल्टा भन्ने ठाउँ चाहिँ उता त्यहाँ पारि नै हो। मस्त तल गइरहेको छन् केटाहरू चाहिँ, सबै त्यता छन्। यता चाहिँ हाम्रो सुनिल ह्यान्डसम भएर आइरहेको छ, यता पनि हाम्रो विशाल सर, अनि यता म भइहालेँ गाइज, गइरहेको छ मस्तले। गाइजहरू अब चाहिँ हाम्रो यहाँ टक्क लगाएर केटाहरू भेटिसक्यो होइन, छुटेको केटाहरू दुइटा नै थिए। अब चाहिँ हामी सिधै कोपल्टाको बाटो लाग्छौँ। भिडियो लास्टसम्म हेर्दैन, बब्बाल रमाइलो हुन्छ होइन त पवन सर। हाम्रो म्यानेजर क्याप्टन सबै उनी हो। आज मस्तले हिँडिरहेको छौँ गाइज, अहिले चाहिँ हामी होइन अबको लगभग 1.5 घन्टामा हामी चाहिँ त्यहाँ कोपल्टा भन्ने ठाउँमा पुग्छौँ। गाइजहरू हामी चाहिँ खोला यहाँ तर्न सकिन्छ सोचिरहेको थियौँ होइन, तर हामी चाहिँ तर्न नसक्ने रहेछौँ। त्यही भएर चाहिँ हामी खोलाको किनारा किनारा जान्छौँ, उता लास्टतिर पुल छ होइन, अनि त्यहाँबाट चाहिँ हामी क्रस गर्छौँ गाइज। यस्तो दामी भ्यू, खोलाको साइड साइडमा हिँड्दैछौँ हामी चाहिँ अहिले। जानुभन्दा चाहिँ हामी चाहिँ उच्च डाँडामा हो गाइज। हामीले क्रस गर्ने पुल यो नै हो गाइज होइन, यो देखिरहेको छ नि त्यो हो। जिप भेटा हुन्छ यहाँबाट, जिममा जान्छ, नत्र चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ। बहुत सङ्गाम हुन्छ है पवन, त्यही भएर यहाँ पसिनाले पनि बहुत सताइसक्यो गाइज। अहिले चाहिँ यहाँ होइन पसिना पनि बब्बाल आइरहेको छ, यता पछाडितिर पुल छ, त्यो पुल चाहिँ हामी क्रस गर्छौँ अब छिनमा होइन गाइज। भेरी इज आवर पुल गाइज, यहाँ हाम्रो पुल छ, कस्तो तलतिर पुरै गहिरो छ है लास्ट। त्यहाँ जिप छ, भेटियो भने चाहिँ हामी जिपमा जान्छौँ गाइजहरू होइन होइन। खोला क्रस गऱ्यो, अब चाहिँ गाडी भेटिएन होइन, त्यही भएर चाहिँ हामी यहाँ अब यस्तो मस्तले यहाँ उकालो हिँड्नुपर्ने अवस्था छ गाइज। हाम्रो पप्पु सर उता गइसक्यो, यतातिर रोड छ। गाइजहरू हामी चाहिँ यहाँ मस्तले उकालो हिँडिरहेको छौँ होइन, मस्त गर्मी भइरहेको छ, यता यतातिर रोड छ, राम्रोसँग बन्दा पनि बनेको छैन होइन। यस्तो उकालोमा हिँडिरहेको छौँ अहिले चाहिँ, गाह्रो छ कन्डिसन चाहिँ यता, अहिले लास्ट गर्मी भएर थकाइ लागेर यतातिर पुरै यताबाट चाहिँ हाम्रो मारतरी बजार देखिरहेको छ होइन। अहिले चाहिँ यो हाइटमा, यो हाइटदेखि चाहिँ हामी देखिराख्छौँ आधा मारतरी देखिरहेको छौँ। फेरि हामी माथि जहाँ पिकनिक स्पट छ त्यहाँ गयो भने चाहिँ पुरै हाम्रो मारतरी एरिया पुरै देखिन्छ गाइज, देखाउँछु म होइन। हाम्रो पप्पु सर अगाडि गइसक्यो, गाइज मस्तले हावा लागिरहेको छ अहिले चाहिँ, मस्त बबाल फिलाइरहेको छ, थकाइ लागेको पनि मस्त रमाइलो भइरहेको छ है। पिकनिक खाने ठाउँमा चाहिँ हामी अब पुग्छौँ 20-25 मिनटमा, गजा लगाएर सबै पकाइसकेको हुन्छ, अनि टक्क रमाइलो गर्नुपर्छ। त्यही हो गाइज, त्यहाँ आधा मार्फत बजार देखिरहेको छ, केटाहरू चाहिँ हाम्रो लागि वेट गरिरहेको थिएँ, अनि हाम्रो पवन सर चाहिँ यहाँ थकित छ, मेरो पनि यहाँ पसिना आएर बाबालाई तनाव भइरहेको छ गाइज। यताबाट देखिरहेको छ मस्तले, हामी जानुपर्ने फेरि उता माथि हो। त्यसै गाइज पुरानो ट्रक पछाडि मेसिन छ होइन, जस्तै जिप आइरहेको छ, यो जिपमा आए पनि हामी सँगसँगै पुग्ने रहेछौँ है पप्पु है। अब यो जिपले जाँदैन भने एकछिनमा जान्छु भनेको थियो होइन, त्यो गरेर चाहिँ हामी हिँडेर आइपुगिरहेको थियौँ गाइज। यता चाहिँ यता माथि छ नि, यताबाट चाहिँ मारतरी बजार मस्त देख्न सक्नुहुन्छ, बब्बाल दामी देखिरहेको छ है पवन सर। मारतरीको भ्यू कस्तो लाग्यो यहाँबाट? दामी होइन, सबै थकान मेटिदिने क्या, यस्तो बबाल देखिरहेको छ नि मारतरी बजार हाम्रो। गाइज यता चाहिँ हाम्रो मस्तले होटल टाइपको छ होइन, लोकल, दिस इज कल्ड गाइज हाम्रो लोकल होटल है, लोकल टाइपको होटल हाम्रो चाहिँ। यता मस्त हिँडिरहेको छ नि यता केटाहरू हाम्रो चाहिँ, बब्बाल देखिरहेको छ यताबाट, डाँडा काँडा होइन,
दिस इज मातडी बजार गाइज। यता पुरै खेतहरू भोपाल देखिरहेको छ है, गडखेत भन्छ यो एरियालाई चाहिँ। अनि जस्तै हाम्रो मातडी बजार भइहाल्यो, यतातिर चाहिँ लेकतिर चाहिँ गाइज हाम्रो यता चाहिँ मस्तले कोदो फलिरहेको छ। यहाँबाट कोदो हेर्दै मातडी बजार हेर्दै भोपाल सिन देखिरहेको छ है। उकालो फेरि पनि उकालो छ गाइज, उकालो हिँडिरहेको छौँ होइन। पसिनाले लास्टै तनाव गइरहेछ, केटाहरू मस्त कुरिरहेको थियो दुईजना चाहिँ हाम्रो, विशाल र अनु। अनि पवन चाहिँ अगाडि गइरहेको छ, म चाहिँ पछाडि छु। चाहिँ मस्तले चिलमा हिँडिदिने हो गाइज। गाह्रो छ नि हो पिकनिक खानालाई पनि। हजुर यतातिरबाट चाहिँ बब्बाल देखिरहेको छ नि हाम्रो मातडी बजार होइन। मस्तले माथि त्यहाँ पहाड हिउँ परिरहेको थियो, बादलले अहिले चाहिँ देखाइरहेको छैन गाइज। मस्तले है यतातिर नदीहरू बगिरहेको, खोलाहरू बगिरहेको छ, केटाहरू अगाडि गइरहेको छन् गाइज। यतातिर पनि बब्बाल ठाउँ छ है। बाल गर्मी भइदिइरहेको छ नि, त्यही भएर चाहिँ म चस्मा लगाएर हिँडिरहेको छु मस्तले। अब 15-20 मिनटमा चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ होइन, पिकनिक खाने ठाउँमा। पिकनिक खाना पनि बहुत उदास लागिरहेको छ क्या, गर्मी त्यस्तै होइन। सबै ग्रुप चाहिँ अगाडि गइसकेको थियो नि त, अनि लास्टमा जाँदाखेरि चाहिँ झ्याउ लाग्ने रहेछ गाइस होइन। त्यही भएर चाहिँ ग्रुपसँग जानु होला, बब्बाल रमाइलो हुन्छ। यता चाहिँ हाम्रो मस्त देखिरहेको छ गाइस मातडी बजार है। माथि चाहिँ हाम्रो हिउँ परिरहेको छ है मस्तले। हिजो अहिले चाहिँ हामी यहाँ गाउँतिर छिरिरहेको छौँ होइन। अनि किन छिरिरहेको छौँ भन्दाखेरि चाहिँ केटाहरूले के भन्छ, त्यो हाम्रो केटाहरूले ठुलो ठुलो भाँडाहरू चाहिँ ल्याएको रहेनछ होइन। अनि त्यही भएर चाहिँ हामी मिहिनेत गरिरहेको छौँ, ठुलो भाँडा चाहिँ पाइसक्यौँ। अब चाहिँ हामीले डाडु र पुन्यु भन्ने हुन्छ नि, त्यो ल्याउन बाँकी छ, त्यो खोजिरहेछौँ हामीले चाहिँ यता गाउँतिर गइरहेको छौँ मस्तले। अनि यतातिर चाहिँ हाम्रो पवन जसले म्यानेज गरिरहेको छ यता भैँसी है। यता टक्क कोदो सुकाइरहेको छ, अनि यता मस्तले मातडी बजार देखिरहेको छ गाइज। तर हामी चाहिँ यहाँ ताउलो, अनि त्यसपछि यहाँ डेक्ची बोकिरहेको अवस्था छौँ है। अब लास्टमा आइदिइरहेको छौँ, बाटो कहाँ जाउँ यता के भन्छ, यो डाडु पुनु र डाडु र पुनु चाहिँ नभेटिरहेको अवस्था छ है। त्यही पनि हामी खोजिरहेको छौँ टाउकोमा बोक्दै, पछाडि हाम्रो अनुसारकै बोक्दै है हिँडिरहेको छौँ। अब यस्तै छ केटाहरूले म्यानेजै गरेन, सकिरहेको रहेनछन् होइन। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै छ यता मस्तले। हाम्रो यता चाहिँ डाबी र पिउनु चाहिँ नभेटिरहेको अवस्था, यता केटाहरूले कल गरिरहेछन् है। तर यता चाहिँ म यहाँ डेक्ची बेके बोकेर होइन, यता पवन जसले ताउलो बोकेर यहाँ मातडी बजार हेरिरहेको छु मस्त फिलाइरहेको छ। पवन सर, हाम्रो डाडी र पिउने होइन, अनि साथमा त्यो ताउलो बोक्दाखेरि कस्तो अनुभव भइरहेको छ? रमाइलो लागिरहेको छ मलाई त, क्या मजा आउने रहेछ ताउलो बोक्न। हामी साथमा बोकिदिन्छौँ डेक्ची र के भन्छ त्यो ताउलो हातमा अनि टाउकोमा। यस्तै छ गाइस के गर्नु, यो गाउँबाट हामी मस्तले ल्याएर आयौँ होइन। यो गाउँ चाहिँ हाम्रो उखाडी होइन, उखाडी गाउँबाट हामीले भाँडाहरू लिएर आइसक्यौँ मातडी बजार बालपारामा देखिरहेको छ गाइस। यता चाहिँ हाम्रो दोस्तले ताउलो भन्छ हाम्रो लोकल भाषामा, अब हजुरको भाषामा के भन्छ थाहा छैन। बाटो हामी पुगेकै छैन यार फेरि पनि है।
रोमान रोमान लागिरहेको छ यता है। अबको हामी 2 मिनट जतिमा चाहिँ हामी ठाउँमा पुग्छौँ। लास्ट थकाइ लागेको छ होइन। माथि बजार त्यहाँ नै हो गाइड, हामी जानुपर्ने होइन, पुगिसक्यौँ। बालपारामा यहाँ थकाइ लागिरहेको अवस्था छ हामीलाई चाहिँ होइन। लास्टमा आएर भाँडाकुँडी भाँडाहरू बोक्न परिरहेको छ गाइज होइन। त्यही हो, यसरी नै रमाइलो गर्नुपर्छ, 2 दिनको जिन्दगी हो। हरिद्वार माथि बजार गाइज, हामी चाहिँ यहाँ पुगिसक्यौँ है। बब्बाल थकाइ लागिसक्यो गाइज होइन। हामीलाई चाहिँ यता चाहिँ सब मरेको स्यालहरू जस्तो रहेछ है पवन। 2-3 भाँडाहरू पनि कलेक्ट गर्न नसकेका अवस्था छ यता। हामीलाई के थाहा त यता भाँडाहरू पनि म्यानेज गर्न नसक्ने अवस्था रहेछ। केटाहरू चाहिँ यता छन्, म चाहिँ जाँदिनँ होइन, म चाहिँ त्यता जाँदिनँ। लास्ट रिसिट आएको छ, हामी केटाहरूसँग जाँदैनौँ भने त पवन हजुर एक्लै बसेर एकछिन रेस्ट हान्ने हो नि त। अब रेस्ट हान्नु पऱ्यो नि। कस्तो लागिरहेको छ भाइ, 7 बजे आएर भाँडाहरू पनि म्यानेज गर्न नसकेर होइन, पुट्यो अरूको होइन मेरो। भाइ यता चाहिँ मस्त बसिरहेछन् है। ह्याप्पी केका पिकनिक, लास्टमा भाँडा पकाइदिने यार। यता यो भाइले चाहिँ मलाई झुट बोल्यो होइन, बिहानै दाइ काठमाडौँ गइहाल्छु अनि यता हाम्रो नट्टु भाइ ह्यान्डसम भएछ, 7-8 वर्ष गर्लफ्रेन्ड बनाइदिएर अवस्था। ल गुड जब पवन सर, गुड जब। यो के हो यो तरकारी? मासु ल दाइम पारामा लगाऊ ल केटाओ, भिडियो बना त। हामी चाहिँ अहिले भाँडामा माटो लाउँदै है। लेखिरहेको अवस्था गाइजर। अब चाहिँ हामी साइडतिर गइरहेको छौँ होइन, मस्तले यसो म्युजिक सिउजिक हान्नु पऱ्यो।